ए ले सल्भ गर्ने प्रोबेबिलिटी कति छ 1/3 छ बी ले सल्भ गर्ने प्रोबेबिलिटी कति छ 2/3 छ व्हाट इज द प्रोबेबिलिटी द प्रब्लम विल बी सल्भ प्रब्लम सल्भ हुने प्रोबेबिलिटी कति हो भनेर तपाईलाई सोधिराखेको छ है कति हो भन्नुको मतलब यो प्रब्लम दुईटैलाई दियो भने सल्भ हुने प्रोबेबिलिटी कति हो भनेको छ अब दुईटैलाई दियो भने हेर्नुस् ए ले पनि सल्भ गर्न सक्छ बी ले पनि सल्भ गर्न सक्छ हो कि हैन हो सो हामीले ए और बी यसको प्रोबेबिलिटी निकाल्नु पर्यो यो भनेको प्रोबेबिलिटी अफ ए युनियन प्रोबेबिलिटी अफ बी हो भनेपछि प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी माइनस प्रोबेबिलिटी अफ ए एन्ड बी भनेर हामीले लेख्न सक्छौं है यहाँ चाहिँ हामीले ए इन्टरसेक्सन भन्दा पनि ए एन्ड लेख्छौं है त किनकि एन्ड लेखेपछि डाइरेक्टली हामीले मल्टिप्लाई गर्न मिल्छ त प्रोबेबिलिटी अफ गेटिङ सल्भिङ बाइ ए भनेको 1/3 बी भनेको 2/5 ए एन्ड बी भनेको के हो प्रोबेबिलिटी अफ ए इन्टु प्रोबेबिलिटी अफ बी ल 1/3 प्लस 2/5 माइनस प्रोबेबिलिटी अफ सल्भिङ ए भनेको 1/3 र यो 2/5 हो है यो 2/5 सो 1/3 इन्टु 2/5 कति आउँछ हेरौँ 1/3 प्लस 2/5 माइनस 2/15 एलसीएम लिउँ कति आउँछ एलसीएम 3 5 र 15 को एलसीएम 15 आउँछ सो 3 5 जा 15 5 3 जा 3 2 जा 6 माइनस 2 कति आयो 5 प्लस 6 11 11 माइनस 2 भनेको 9 9/15 सो 9/15 छ अप्सन नम्बर सी मा हामी जान्छ ठीक छ अझै 3 ले पनि जान्छ 3 3 जा 9 3 5 जा 15 सो 3/5 भएको भए पनि हुन्थ्यो 3/5 त छैन अप्सनमा 9/15 छ त्यसरी हामीले सल्भ गर्न सक्छौं यो पनि धेरै चोटी सोधेको क्वेशन हो तपाईलाई एससी मा पनि 2 मार्क्समा यस्तो क्वेशनहरु सोधेको छ लगभग यो एससी मा 3 चोटी सोधेको छ आफ्टर एससी मा पनि इन्ट्रान्समा पनि सोध्छ है त ल ख्याल गर्नु होला यस्ता क्वेशन्सहरु तपाईलाई सोधिन्छ साइन्समा म्यानेजमेन्टमा अथवा सीटीबीटी को इन्ट्रान्स एक्जामिनेसनमा त हामीले यस्ता क्वेशन्सहरु धेरै प्र्याक्टिस गरिसक्यौं यो सेट सम्म हामी आइपुग्दाखेरि हामी अझै पनि गर्दै जान्छौं र तपाईहरुलाई यदि इन्ट्रान्स को क्लासहरु ब्रिज कोर्सका क्लासहरु जोइन गर्न मन लागेको छ चाहे साइन्स कोर्स चाहे म्यानेजमेन्ट कोर्स चाहे सीटीबीटी कोर्स सबैको हामीले क्लासेसहरु गरिरहेका छौं एकदमै सर्वसुलभ मूल्यमा सो तपाईहरुले चाहिँ यदि क्लास दिने इच्छा छ भने यो नम्बर 9849595895 हो यो नम्बरको भाइबर अथवा व्हाट्सएप मा चाहिँ मेसेज गर्नु होला है सर मलाई साइन्स को यो ब्रिज कोर्स को क्लास जोइन गर्न मन छ कसरी गर्ने होला जोइन सर मलाई म्यानेजमेन्ट को सर मलाई सीटीबीटी को इन्जिनियरिङ को चाहिँ जोइन गर्न मन छ ओभरसियर पढ्नको लागि इन्ट्रान्स हुन्छ त्यो इन्ट्रान्स को क्लास जोइन गर्न मन छ कसरी जोइन गर्ने होला फी कति छ कति बजे क्लास हुन्छ यसरी तपाईले सबै कुराहरु यो नम्बरमा मेसेज गरेर सोध्नु है जेनरली मेसेजै गर्नु भोइस मेसेज गर्नु पनि एकदमै राम्रो हुन्छ कल हत्तपत्त उठ्दैन है फेरि तपाईहरु रिसाउनु हुन्छ सर अलि भ्याउनुहुन्न नि त त्यही भएर सबैको कल उठाउन पनि सकिन्न नि त त्यही भएर मेसेज चाहिँ गर्नु होला है त ल आजलाई म यति नै गर्छु अर्को दिन अब अर्को टपिक कुराकानी गरौँला हस्त धन्यवाद